कालु पाण्डे नेपालको इतिहासका एक यस्ता बलवान पात्र। उनी यति बलिया थिए कि भनिन्छ उनले आफ्नो मुठीमा तोरीको दाना राखेर निचोड्दा तेल नै निकालिदिन्थे। खानामा एकदमै शौखिन, आरामले खाना पाए भने उनले एउटा सिङ्गै बोकाको मासु एक्लै पोलेर खाइदिन्थे। उनको भीमकाय शरीर, कालो वर्ण, लामा जुङ्गा र तीखा आँखा देख्दैमा शत्रुहरू थर्कमान हुने गर्थे। गोर्खा राज्यमा एक समय यस्तो अवस्था थियो कि कालु पाण्डेको इच्छा बिना एउटा सानो पात पनि हल्लिँदैनथ्यो। आखिर को थिए त यी शक्तिशाली व्यक्ति कालु पाण्डे? विक्रम सम्वत 1777 गोर्खाको पहाडी भूभागमा जन्मिएका हुन् कालु पाण्डे। उनको वास्तविक नाम वंशीधर पाण्डे थियो। कालो वर्ण भएकै कारण सानोमा उनलाई सबैले काले भनेर बोलाउँथे। पछि त्यहीबाट उनी कालु पाण्डे भनेर चिनिन पुगे। उनी पाण्डे वंशका थिए जुन गोर्खा दरबारमा प्रभावशाली मानिन्थ्यो। यही वातावरणमा हुर्किँदै जाँदा उनी सानैदेखि अनुशासन, नेतृत्व र युद्ध कलाप्रति आकर्षित हुँदै गए। समयसँगै उनी गोर्खा राज्यको सबैभन्दा महत्त्वपूर्ण पात्रमध्ये एक बन्न पुगे। त्यो समय गोर्खाका राजा थिए पृथ्वीनारायण शाह। तर राज्य सञ्चालन, युद्ध योजना र विस्तारको रणनीतिमा कालु पाण्डेको भूमिका अत्यन्तै निर्णायक थियो। उनी राजाका दाहिने हात जस्तै थिए। यस्तो विश्वास थियो कि राजाले धेरै महत्त्वपूर्ण निर्णयहरू उनको सल्लाह बिना अघि बढाउँदैनथे। कालु पाण्डे केवल बलियो शरीर भएका व्यक्ति मात्र थिएनन्। उनी अत्यन्तै चतुर, रणनीतिक सोच भएका र कूटनीतिक क्षमता भएका काजी थिए। युद्धलाई उनी केवल लडाईँको रूपमा होइन, समय, परिस्थिति र भूगोल बुझेर जितिने खेलका रूपमा हेर्ने गर्थे। लमजुङसँगको सन्धि, नुवाकोटको अभियान जस्ता महत्त्वपूर्ण घटनामा उनको योजना र नेतृत्वले गोर्खालाई विस्तारको बाटो खोलिदियो। विशेष गरी नुवाकोट विजयले काठमाडौँ उपत्यकातर्फ गोर्खाको प्रवेशको ढोका खोल्यो, जुन नेपाल एकीकरण अभियानको महत्त्वपूर्ण मोड थियो। उनी उमेरमा पृथ्वीनारायण शाहभन्दा करिब 9 वर्ष जेठा थिए, जसले गर्दा अनुभव र परिपक्वतामा पनि उनी अगाडि नै थिए। यही कारण गोर्खामा उनको प्रभाव केवल सेनापति स्तरमा सीमित थिएन। उनी नीति, योजना र निर्णय प्रक्रियामा पनि केन्द्रमा थिए। त्यो समय नेपाल अहिलेको जस्तो एकीकृत देश थिएन। देश ससाना राज्यहरूमा विभाजित थियो। 2200 राज्यहरू, 2400 राज्यहरू र काठमाडौँ उपत्यकामा रहेका मल्ल राजाहरू। यी सबै राजाहरू आफ्नो सत्ता जोगाउन, आफ्नो प्रभाव विस्तार गर्न र एक अर्कासँग सङ्घर्ष गर्दै थिए। यही अस्थिर राजनीतिक परिस्थितिमा गोर्खाबाट एउटा नयाँ सपना सुरु भयो, नेपाललाई एकीकृत गर्ने। यो सपना देख्ने व्यक्ति थिए गोर्खाका राजा पृथ्वीनारायण शाह। तर सपना देख्नु मात्र पर्याप्त थिएन। त्यसलाई पूरा गर्न रणनीति, युद्ध कला र कूटनीति आवश्यकता थियो। यही ठाउँमा कालु पाण्डे निर्णायक बने। तर इतिहास सधैँ सहज हुँदैन। कहिलेकाहीँ एउटा निर्णयले सम्पूर्ण यात्रालाई बदलिदिन्छ। यस्तै मोड आयो जब गोर्खाको लक्ष्य बन्यो कीर्तिपुर। डाँडामाथि रहेको यो सुदृढ किल्ला प्राकृतिक रूपमा नै अत्यन्तै बलियो थियो। त्यहाँ पुग्न कठिन मात्र होइन, त्यहाँका रक्षाकर्मीहरू पनि पूर्ण तयारीमा थिए। त्यति बेला कालु पाण्डेले स्पष्ट रूपमा भनेका थिए, यो युद्धका लागि अहिलेको समय उपयुक्त छैन। भूगोल, शक्ति सन्तुलन र तयारी सबै गोर्खाको विपक्षमा थियो। तर राजाको निर्णय भने फरक भयो र अन्ततः युद्ध अघि बढाइयो। विक्रम सम्वत 1814 जेठ 19 गते कीर्तिपुरमा भएको युद्ध गोर्खाली सेनाका लागि अत्यन्त कठिन साबित भयो। सङ्घर्ष तीव्र थियो। सेना क्रमशः कमजोर हुँदै गए। यही युद्धको क्रममा कालु पाण्डे अग्रपङ्क्तिमा लडिरहेका थिए। त्यही रणभूमिमा उनले वीरगति प्राप्त गरे। उनको मृत्यु केवल एउटा सेनापतिको अन्त्य थिएन, यो गोर्खाको रणनीतिक शक्ति गुमाउनु जस्तै थियो। जनश्रुतिमा उनको शिर काटिएको, हतियारहरू कब्जा गरिएको र शवलाई इन्द्रदह क्षेत्रमा दाह संस्कार गरिएको उल्लेख पाइन्छ। जब यो खबर पृथ्वीनारायण शाहसम्म पुग्यो, उनी गहिरो रूपमा विचलित भए। कालु पाण्डेको अभावपछि गोर्खाको एकीकरण अभियान नै केही समय सुस्ताउन पुगेको थियो, किनभने उनको जस्तो रणनीतिक सोच र नेतृत्व तत्काल अर्को व्यक्तिमा भेटिन कठिन थियो। यसरी हेर्दा कालु पाण्डे केवल एक बलवान सैनिक मात्र थिएनन्,
उनी गोर्खाको रणनीतिक आधार, कूटनीतिक दिमाग र युद्ध नेतृत्वका मेरुदण्ड रहेका थिए।